युद्ध सुरुवात भएको दक्षिण एसियामा अशान्तिको बादल त मडारियो नि। दक्षिण एसियाको लागि चाहिँ एकदम खतराको घन्टी हो। दक्षिण एसियामा अब ध्रुवीकरण कसरी हुन्छ त्यो पनि महत्त्वपूर्ण हो। अमेरिकाले मलाई लाग्छ यसमा अहिले बिचको बाटो अवलम्बन गर्दा युद्ध कसैलाई पनि समर्थन गर्छ जस्तो लाग्दैन मलाई। खुलेर आउँदैन। अमेरिका आयो भने त त्यसपछि परिस्थिति फेरि अर्को भइहाल्छ। तर अहिले अमेरिका कता कता भारतको पक्षमा ढल्किने हो कि भन्ने आशंका व्यक्त गरेका छन् नि त। अहिले एउटा सम्भावना त्यो छ, किनभने अब चीन र अमेरिकाको चाहिँ जो ट्रेड वार सुरु भएको छ त्यसले गर्दा उसलाई पनि दक्षिण एसियामा एउटा दरो चीनको विरुद्ध उसलाई चाहिँ एउटा दरो शक्ति, एउटा दरो मित्र चाहिएको छ। त्यो मित्र भनेको एउटा भारत हुनसक्छ। अब नेपाल मलाई लाग्छ अमेरिका जे नीति लिन्छ त्यसैको उसमा नेपाल जान्छ। अमेरिकाको पछाडि लाग्छ नेपाल? लाग्नै पर्छ। परिस्थिति त्यही छ। अमेरिका भारत एक ध्रुवमा आउँछन् जस्तो लाग्छ। केही पाकिस्तानी सैनिकहरू नेपाल आएको भन्ने कुरा मे 4 मा 11 जना पाकिस्तानी सेनाहरू चाहिँ आएको कुरा चाहिँ सदनमै कुरा उठाए। 11 जना पाकिस्तानी तीनटै आर्मीको जल सेना, थल सेना र वायुसेना तीनटैको 11 जनालाई नेपाल बोलाएको छ। के यो उपयुक्त बेला हो कि हामी पाकिस्तानको लाई बन्न खोजेको हो? यसले हाम्रो छिमेकीसँग सम्बन्धमा के असर पर्छ? सरकार यसको गम्भीरता कहिले पनि मापन गरेन। सरकार मात्र ठुला देशहरूलाई जिस्काउने काम गर्छ र आफ्नो नागरिकलाई दुखी बनाउने काम गर्छ, आफ्नो नागरिकलाई अनि गरिब बनाउने काम गर्छ। यस्तो तनावको बेला किन आउनु पर्थ्यो? त्यो चाहिँ भ्रमण क्यान्सल गर्नु पर्थ्यो। सरकारको अलिकति अपरिपक्व कूटनीतिक ठान्छु यसलाई म। एउटा सबरेन्टी भएको राष्ट्रले माथि आक्रमण गर्नु हुँदैन, त्यो आफ्नो ठाउँमा कुरा जायज छ। पहिला मान्छेले सोचेका थिए रुस ठुलो देश छ, युक्रेन सानो देश, कतै टिक्छ र भनेर। तर ठिक सोचे भन्दा उल्टो भइदियो। रुस र युक्रेनको युद्ध र यो भारत पाकिस्तान युद्ध अलिक फरक दृष्टिकोणबाट हेर्नुपर्छ। अन्तर्राष्ट्रिय समुदायको राष्ट्रहरूको भूमिका के हुन्छ त्यसले तय गर्छ कि यो युद्ध कति लम्बिन्छ, कसरी जान्छ, त्यसको क्षति के हुन्छ भनेर। अबु सलेम जस्ता धेरै आतङ्क एकदम अपराधिक मान्छेहरू पाकिस्तानमा छन्। पाकिस्तान स्पोन्सर टेरोरिजम हो। पाकिस्तानले चाहिँ आतङ्कवादीलाई ट्रेनिङ दिने काम, हत्या दिने काम, सबै चिज सपोर्ट गर्ने काम गरिरहेछ। त्यसले गर्दा आतङ्कवाद जब पाकिस्तानले साथ नदिने हुने बित्तिकै पनि आतङ्कवाद यहाँ चाहिँ तुरुन्त सिद्धिन्छ। पाकिस्तानबाट चाहिँ सपोर्ट भएको हुनाले नै कन्ट्रोल गर्न इन्डियाको आरोप छ। र यो घटना भनेको आजको तुरुन्त आजको भोलि चाहिँ एकदम उसमा आएर भएको होइन, आवेशपूर्ण उसमा आएर। यो भारतले त आजभन्दा झन्डै 40 वर्षदेखि यो आरोप लाउँदैछ कि पाकिस्तानले चाहिँ आतङ्कवादलाई चाहिँ यहाँ हुने आतङ्कवादी गतिविधिलाई चाहिँ सपोर्ट गरिरहेछ भनेर। पाकिस्तानसँग जति पनि संवादहरू, डायलगहरू धेरै पटक भए ती सबै निष्फल भए। त्यसपछि यो त बाध्यता भएर इन्डियाले बाध्यतात्मक अवस्थाको उपज हो यो अहिलेको एट्याक चाहिँ। अब यसको असर चाहिँ नेपाललाई के होला त? अरबियन राष्ट्रहरूले चाहिँ कसैले पाकिस्तानको सपोर्ट गरेर तेलमा प्रतिबन्ध लगायो भनेदेखि इन्जनमा चाहिँ हाकार हुनसक्छ। व्यापारमा त पर्ने भइहाल्यो, टुरिज्ममा पर्न सक्छ। भारतले चाहिँ भोलि हामीलाई चाहिँ क्लियर सहयोग गर भनेर प्रेसर गर्न सक्छ। त्यो प्रेसरलाई नेपालले कसरी चाहिँ ठेक्छ, यी कुराहरू हुन्। विदेश मामिला जानकार गोपाल प्रसादजी हाम्रो साथ हुनुहुन्छ। गोपाल सर, यहाँलाई हार्दिक स्वागत छ। नमस्ते। आराम हुनुहुन्छ गोपाल सर? ठिक छु। अब भारत पाकिस्तान युद्ध चर्कियो त। मध्यरातमा भारतले क्षेप्यास्त्र आक्रमण गरेको छ। पाकिस्तानमा लगभग अहिले 30 जना जतिको चाहिँ मृत्यु भएको भन्ने सूचनाहरू आइरहेको छ। आधिकारिक सूचना अझै आइसकेको छैन। कोही 26 भन्छन्, कोही 30 भन्छन् होइन। के अब युद्ध सुरुवात भएको दक्षिण एसियामा? म त्यसलाई युद्ध नै सुरुवात त भन्दिनँ। कश्मीर घटनापछि एउटा अन्तर्राष्ट्रियको ध्यानकरण गर्न पाकिस्तानलाई चाहिँ आतङ्कवाद विरुद्ध चाहिँ अब भारतमा फेरि घुसपेट नगरोस् भनेर प्रेसर बिल्डअप गर्नको लागि यी कुराहरू भएका हुन्। अब यो त पनि एक किसिमको युद्धकै अभ्यास हो। तर मैले युद्ध भनेको चाहिँ 1965 मा जो युद्ध भयो, 71 मा भयो होइन, त्यो किसिमको युद्ध हुँदैन भनेको। पछिल्लो कारगिल युद्ध त्यो थियो 98-99 तिर होला होइन, त्यो प्रकारको पनि नहोला। अब यो रकेट क्षेप्यास्त्र प्रहार गर्ने, रकेट एट्याक गर्ने, पाकिस्तानले पनि केही ठाउँमा हानेको कुराहरू अपुष्ट खबर आइरहेको छ होइन। अब कति जनजनको क्षति भयो त्यसको त यकिन विवरण त आएको छैन। अहिले त मिडियाबाजी नै हुँदैछ। दुईले आफ्नो आफ्नो पक्षको दावा गरिरहेछन्। तर यो दक्षिण एसियामा अशान्तिको बादल त मडारियो नि। यो त दक्षिण एसियाको लागि चाहिँ एकदम खतराको घन्टी हो। अब यसले हेर्नुहोस् सबैभन्दा ठुलो प्रभाव पार्ने भनेको दक्षिण एसियाको चाहिँ व्यापारमा। अनि अब 4 त एक किसिमले त के अरे मृत प्राय भइसकेको छ। घोषणा गर्न मात्रै आधिकारिक रूपमा बाँकी छ। त्यो चिद्दिसकेको सङ्गठन, त्यसले गर्ने गतिविधि, त्यसलाई पार्ने प्रभावको बारे कुरै नगर्नु,
चाहिँ नगर्दा हुन्छ। व्यापारको बारेमा हो। अनि त्यसपछि दक्षिण एसियामा अब ध्रुवीकरण कसरी हुन्छ त्यो पनि महत्त्वपूर्ण हो। चाइनाको त भूमि जो स्टेटमेन्ट आइसक्यो, उनीहरू त क्लियरै पाकिस्तानको पक्षमा उभिए होइन। त्यति हुँदाहुँदै पनि एउटा चाहिँ के भन्न सकिन्छ भने अब भारतसँगको चाइनाको ठुलो व्यापार भएको हुनाले पाकिस्तानलाई चाहिँ भौतिक रूपले अथवा हातहतियार सहयोग गरे पनि, फाइनेन्सियली सपोर्ट गरे पनि भौतिक रूपले नै इन्डियाको विरुद्ध चाइना आउँछ जस्तो लाग्दैन होइन। किन चाइना अहिले चाहिँ उनी चाहिँ एउटा ट्रेड ओरिएन्टेड रणनीतिमा छन्। उनीको कुटनीतिकै भनेकै अहिले चाहिँ ट्रेड ओरिएन्टेड छ। त्यसले गर्दाखेरि चाइनिजहरू खुलेर भारतको विरुद्ध के अरे सैद्धान्तिक रूपले जेसुकै वक्तव्यबाजी गरे पनि, सपोर्ट गरे पनि भौतिक रूपमा चाहिँ त्यहाँ सहभागी हुन्छन् जस्तो मलाई लाग्दैन। अब यसमा हेरौँ रसियाको प्रतिक्रिया आएको छैन। सबभन्दा महत्त्वपूर्ण भारतको लागि एकदम ठुलो र पुरानो सहयोगी राष्ट्र हो। त्यसपछि इरानको प्रतिक्रिया के छ? इरान अहिलेसम्म बोलेको छैन। जब भारत र पाकिस्तान दुइटैसँग उसको समुद्र सम्बन्ध छ, त्यसपछि मात्रै स्वरूप कसरी जान्छ भन्न सकिन्छ। अमेरिकाको चाहिँ यसमा स्ट्यान्ड कता होला त? अमेरिकाले मलाई लाग्छ यसमा अहिले के अरे बिचको बाटो अवलम्बन गर्दा युद्ध कसैलाई पनि समर्थन गर्छ जस्तो लाग्दैन मलाई होइन। खुलेर आउँदैन। अमेरिका आयो भने त त्यसपछि परिस्थिति फेरि अर्को भइहाल्छ। त्यो 1971को जस्तो छैन नि, पाकिस्तानलाई जसरी अमेरिकाले पूर्ण साथ दिएको थियो त्यतिखेर। तर अहिले अमेरिका कता कता भारतको पक्षमा ढल्किने हो कि भन्ने आशंका व्यक्त गरेको छ नि त। अहिले एउटा सम्भावना त्यो छ, किनभने अब चीन र अमेरिकाको चाहिँ जो चाहिँ ट्रेड वार सुरु भएको छ होइन, त्यसले गर्दा उसलाई पनि दक्षिण एसियामा एउटा दरो चीनको विरुद्ध उसलाई चाहिँ एउटा दरो शक्ति, एउटा दरो मित्र चाहिएको छ। त्यो मित्र भनेको चाहिँ एउटा भारत हुनसक्छ, अब एउटा साउदी अरेबिया हुनसक्छ र भारत चाहिँ ठुलो मार्केट पनि छ। व्यापार घाटा चाहिँ उसको सन्तुलन कायम गर्न पनि भारतको पक्षमा खुलेरै नआए पनि सहानुभूति, सिम्पेथी हुनसक्छ। र पाकिस्तानलाई अमेरिकाले कुनै सहयोग गर्छ जस्तो लाग्दैन मलाई 71को जस्तो। त्यसले गर्दा अमेरिका चाहिँ धेरै जस्तो चाहिँ भारतप्रति समर्थन गर्दा गर्दै सहानुभूति राख्दा राख्दै चाहिँ यसमा चाहिँ अलिकति तसट बस्ने हो कि। जस यही प्लानिङ इन्डियाको रहेछ र चौथाइवालेको भ्रमण नेपालमा भएको रहेछ भन्ने कुरा नि प्रश्न भयो नि त? होइन, यो र चौथाइवालाको भ्रमण अलिक फरक छ होइन। उनले जति नेताहरूलाई भेटे अब नेपाल तटस्थ बस्न मिल्दैन, भारतको पक्षमा उभिनुपर्छ भनेर उनले भनेरै गएका पाकिस्तान मामिलामा भनेर त्यो कुराहरू त मिडियामा आयो नि त। होइन, त्यो त नेपालले के अरे जब 1954मा होला डाक्टर केआई सिंह प्रधानमन्त्री हुँदाखेरि कश्मीर भारतको अभिन्न अङ्ग भनेर नेपालले मान्यता दिएको थियो। त्यसपछि नेपाल जहिले पनि 71को चुनावमा त नेपाल सरकार त पाकिस्तानको पक्षमा थियो नि, पछि नै बङ्गलादेश स्वतन्त्र भएपछि मान्यता दियो। नेपालले असंलग्न भने पनि बिचमै भूमिकामा थियो। यसपालिदेखि अब अहिले पनि हामीले अवलम्बन गरेको सरकारले चाहिँ परराष्ट्र नीति, असंलग्न परराष्ट्र नीति भन्दैछ। अब असंलग्नता त अर्थ रहेन, क्लियर गर्नै पर्छ। अब नेपाल मलाई लाग्छ अमेरिका जे नीति लिन्छ त्यसैको चाहिँ उसमा नेपाल जान्छ। अमेरिकाको पछाडि लाग्छ नेपाल? लाग्नै पर्छ। परिस्थिति त्यही छ। अमेरिका भारत एक ध्रुवमा आउँछन् जस्तो लाग्छ र आउनु पनि पर्छ अमेरिका र भारत। ओके, जस्तो हिन्दू मारे पनि मुस्लिम मारे पनि आतङ्कवादको हामीले समर्थन गर्न मिल्दैन। पहलगाम एट्याक जुन भयो त्यो एट्याकमा 27 जना हिन्दूहरू मारिए, त्यो पनि धर्म सोधेर मारियो। त्यसको जति निन्दा गरे पनि कम हुन्छ होइन। तर त्यसको बदलामा एउटा राष्ट्र, एउटा सोभरेन राष्ट्रमाथि नै अर्को राष्ट्रले जुन हमला गर्यो नि, आतङ्कवाद विरुद्ध लड्नको लागि डायलग मार्फत अथवा अन्य कुनै डिप्लोमेसी मार्फत होइन, अथवा खुफिया संयन्त्र मार्फत लड्न सक्ने अन्य क्षमताहरू पनि हुँदाहुँदै भारतले जुन एकपक्षीय रूपमा चाहिँ फायर खोल्यो होइन, यसलाई चाहिँ कसरी लिनु भएको छ? यो भारतले ठिक गर्यो कि होइन, यो कसरी लिनु भएको छ? जब भारतमा पहिलेदेखि जब आतङ्कवाद, सीमा पारबाट आतङ्कवादको सुरुवात भयो, इस्लामिक फन्डामेन्टलिस्टहरूले गरे। हुन त अलिकति आतङ्कवाद उत्तर पूर्वका राज्यहरूमा पनि केही समय चलिरहेको छ, धेरै झन्डै 60-65 वर्षदेखि 70 वर्षदेखि। तर ठुलो आतङ्कवाद भनेको चाहिँ 71 पछि सुरु भएको। पाकिस्तान बङ्गलादेश टुक्रिएको चाहिँ यो चाहिँ भारतको कारणले टुक्रियो भनेर त्यसको चाहिँ प्रसिद्ध लिन चाहन्छ। तर धेरै जस्तो पहिला बम्बई श्रृङ्खलाबद्ध बम विस्फोट भयो त्यहाँ
धेरै ठुलो मान्छे मरे, त्यसको चाहिँ मुख्य योजनाकार दाउद इब्राहिम कराचीमा बसिरहेछन्। त्यसलाई चाहिँ ह्यान्डओभर गरेर भन्दा पनि पाकिस्तानले गरेको छैन। अनि अरू पनि अबु सलेम जस्ता धेरै आतङ्क एकदम अपराधिक मान्छेहरू पाकिस्तानमा छन्। त्यसले गर्दा भारतको पहिलेदेखि एउटा के छ भने यो जस्तै पाकिस्तान स्पोन्सर टेरोरिजम हो, पाकिस्तानले चाहिँ आतङ्कवादीलाई ट्रेनिङ दिने काम, हतियार दिने काम, सबै चाहिँ सपोर्ट गर्ने काम गरिरहेछ। त्यसले गर्दा आतङ्कवाद जब पाकिस्तानले साथ नदिने हुने बित्तिकै पनि आतङ्कवाद यहाँ चाहिँ तुरुन्तै सिद्धिन्छ। हामी चाहिँ 7 दिनमा कन्ट्रोल गरिसक्छौँ। धेरै कुरा त कन्ट्रोल गरिसकेको थियो, पाकिस्तानबाट चाहिँ सपोर्ट भएको हुनाले नै कन्ट्रोल गर्न गाह्रो छ, एउटा स्टेटै लागि छ भन्ने कुरा चाहिँ इन्डियाको आरोप छ। र यो घटना भनेको तुरुन्त आजको भोलि चाहिँ एकदम उसमा आएर भएको होइन, आवेशपूर्ण उसमा आएर। यो भारतले त आजभन्दा चाहिँ झन्डै 40 वर्षदेखि यो आरोप लाउँदैछ कि पाकिस्तानले चाहिँ हाम्रो आतङ्कवादलाई चाहिँ यहाँ हुने आतङ्कवादी गतिविधिलाई चाहिँ सपोर्ट गरिरहेछ भनेर। अब जति पनि पाकिस्तानसँग जति पनि संवादहरू, डायलगहरू धेरै पटक भए, ती सबै निष्फल भए। त्यसपछि यो त बाध्यता भएर इन्डियाले बाध्यतात्मक अवस्थाको उपज हो यो अहिलेको एट्याक चाहिँ। खैर एउटा सभरेन्टी भएको राष्ट्रले माथि आक्रमण गर्नु हुँदैन, त्यो आफ्नो ठाउँमा कुरा जायज छ। तर एउटा सभरेन्टी पूर्ण एउटा राष्ट्रले कुनै देशको आतङ्कवादीलाई सङ्गठनलाई सपोर्ट पनि गर्नु हुँदैन, दुईटै कुरा हो नि। अब यो भनौँ न अहिले त सुरुवात मात्रै छ। पाकिस्तानले युएनको सहयोग खोजिरहेको छ। युएन सेक्युरिटी काउन्सिलमा उसले गुहारेको पनि छ होइन। डाइरेक्ट अब तपाईँको जवाफी हमलामा ऊ जान्छ जाँदैन त्यो अहिले भन्न सकिँदैन, तर पनि उपयुक्त समयमा भारतले भनेकै ठाउँमा हामी जवाफी कारबाही गर्न सक्छौँ भनेर पाकिस्तानले भन्दै आएको छ होइन। के होला सर, अब जस्तो युक्रेन र रसिया वारमा जाँदाखेरि होइन, रसियालाई पनि ठुलो घाटा लाग्यो, युक्रेनलाई पनि ठुलो घाटा लाग्यो होइन। यो वार एस्केलेट भएर यदि गयो भने यसको असर चाहिँ पाकिस्तान र इन्डियालाई कस्तो पर्छ? हेर्नु, यसको असर सबभन्दा पहिला देशको अर्थतन्त्रमा असर पर्छ। अब कसैको धेरै क्षति होला, कसैलाई कम क्षति होला, क्षति त दुइटैलाई हुन्छ हेर्नुहोस्। जस्तो पाकिस्तानले अहिले नि आफ्नो एयर स्पेस बन्द गर्यो इन्डियन एयरलाइन्स, इन्डियाको एयरलाइन्सलाई। त्यो हुने बित्तिकै त्यहाँका प्यासेन्जर यात्रुले बढी भाडा तिर्नु पऱ्यो, रुट बदल्नु पऱ्यो। अब जस्तो दिल्ली, पन्जाब, यता चाहिँ लखनऊबाट चाहिँ सिधै अफगानिस्तान, इरान अनि टर्की हुँदै चाहिँ युरोप प्रवेश गर्ने विमानहरू थिए। ती विमान चाहिँ गुजरात हुँदै अरबको युए हुँदै बदल्दा त बढी टाइम लाग्ने बित्तिकै फ्युल खर्च बढ्यो, फ्युल खर्च बढ्ने बित्तिकै त्यसको भार चाहिँ यात्रुमा पऱ्यो। अब त्यसले गर्दा त पर्यटन व्यवसायमा त त्यसले त असर पर्न थालिसक्यो। मान्छे महँगो भाडा तिरेर त आउँदैन, अरू देशको विमान त्यही रुट चलिरहेको छ, अरू देशको विमानमा त रोकेको छैन। अब यसले पर्यटन व्यवसायमा असर पर्छ। भारतको चाहिँ सेक्युरिटीमा खर्च बढाउनु पऱ्यो, भोलि चाहिँदेखि चाहिँ अत्याधुनिक हतियार खरिद गर्नु पऱ्यो होइन। यी सबैले गर्दाखेरि अर्थतन्त्रलाई चाहिँ मा असर पर्छ दुईटै देशको। अनि अर्को कुरा फेरि के हुन्छ भने यदि युद्धमा कुनै देश पनि हार्यो भने मानसिक रूपले पराजित भएको सेना धेरै समय त्यसलाई चाहिँ रिकभर गर्न टाइम लाग्छ। 1962मा भारतले चाइनासँग हारेपछि उनीहरू इन्डियन आर्मी जो मेन्टली डिफर भए, त्यसलाई उकास्नको लागि चाहिँ 1965मा 1971मा युद्ध गरेपछि अलिकति मेन्टालिटी उस्कियो। सबभन्दा ठुलो युद्धको परिणाम भनेको त्यो भौतिक क्षति धनजनको भन्दा पनि जो मानसिक रूपले चाहिँ उनीहरू पराजित हुन्छ नि, मानसिक असर पर्छ नि, त्यो चाहिँ धेरै ठुलो असर पर्छ। अब अहिले रसियन सेनामा देख्नु भएन, झन्डै 2 वर्ष भइसक्यो, युद्धको अन्त हुने पनि छैन, केही पनि छैन। त्यसले गर्दाखेरि उनीहरू चाहिँ मानसिक रूपले चाहिँ अब कतिसम्म लम्बिने, कतिसम्म जान्छ, देशको भविष्य के हुन्छ भनेर चिन्तित हुन थाले। त्यही भएर विदेशबाट चाहिँ होइन थर्ड कन्ट्रिजबाट चाहिँ हायर गर्नु पर्यो होला, जानु पर्यो। उनीहरू तयारै हुँदैन। अब त्यहाँ त युद्धको कुनै अन्त छैन, कहिले हो कहिले के हुन्छ कुनै भविष्य छैन। अनि अब पहिला मान्छेले सोचेका थिए रुस ठुलो देश छ, युक्रेन सानो देश, कतै टिक्छ र भनेर, तर ठिक सोचे भन्दा उल्टो भइदियो। भारत र पाकिस्तानमा पनि होइन अब ग्लोबल तपाईँको इन्डेक्समा हेर्दाखेरि भारत 4औं नम्बरमा छ होइन, आर्मीको स्ट्रेन्थको हिसाबले। पाकिस्तान 12औं स्थानमा छ। दुइटै कम छैनन् होइन, न्युक्लियर पावरको हिसाबले, आर्मीको हिसाबले होइन, फाइटरको हिसाबले, धेरै कुराहरूको हिसाबले पाकिस्तान नेक टु नेक छ होइन। अब यो दुईटा वारमा गयो भने, फुल फ्लेज वारमा गयो भने यो कति लम्बिन सक्छ? अब यसमा हेर्नुहोस्, यो युद्ध लम्बिने भन्ने कुरा, म युद्धको विज्ञ त होइन, तर जहाँ चाहिँ म
मिडियामा आएको कुरा या पुरानो युद्ध इतिहास पढ्दा के देखिन्छ भने यसमा अरू समुदायको इन्टरनेसनल कम्युनिटीको भूमिका के हुन्छ, अरू राष्ट्रको चाहिँ कसरी आइदिन्छन्, उनीहरूले न्युट्रल बसिदियो भनेदेखि एउटा परिस्थिति सिर्जना हुन्छ, उनीहरू सक्रिय सहभागी भयो भने अर्को परिस्थिति हुन्छ। रुस र युक्रेनको युद्ध र यो भारत पाकिस्तान युद्ध अलिक फरक दृष्टिकोणबाट हेर्नुपर्छ। अब युक्रेन युद्धमा सिधा अमेरिका आइदियो हेर्नुहोस्। पहिला त युरोपका धेरै देश आए, बेलायत, फ्रान्स, जर्मनी देशहरू आए होइन, अनि आइदिए। अब जस्तो 1990-91 को जो इराक युद्ध भयो होइन, त्यसलाई अपरेसन डिजर्ट स्टार भनेको होइन, त्यसमा चाहिँ अब जापान के अरे भौतिक रूपले उपस्थिति नभए पनि जापानले ठुलो फाइनेन्सियल सपोर्ट गर्यो अमेरिकन नेटोलाई। अब अहिले वार्सा सन्धि सङ्गठन त छैन। अब रुसको भूमिका के हुन्छ? रुस मलाई लाग्छ आफै पनि युद्धमा फसेको हुनाले अहिले भारतलाई पूर्ण रूपले जो 71को जस्तो सहयोग गर्ने अवस्थामा छ जस्तो मलाई लाग्दैन। अब चीन र भारतकै युद्ध हुँदा पनि 62मा रुसले यो एक भाइ र एक मित्रको बिचको लडाइँ हो, हामी न्युट्रल बस्छौँ भनेर उसले चाहिँ स्ट्यान्ड क्लियर गरेको थियो नि होइन। त्यसले गर्दाखेरि अब अन्तर्राष्ट्रिय समुदायको राष्ट्रहरूको भूमिका के हुन्छ त्यसले तय गर्छ कि यो युद्ध कति लम्बिन्छ, कसरी जान्छ, यसको क्षति के हुन्छ भनेर। अब यसमा हेर्नुहोस् धेरै महत्त्वपूर्ण कुरा त विचार गर्नुपर्ने अब मिडल इस्टको भूमिका के हुन्छ। अब भारतको ठुलो व्यापार साझेदारी व्यापारी केन्द्र हो मिडल इस्ट भनेको। साँच्चै इरान अब के गर्छ? इरान होइन अब लगायत अरू मुस्लिम कन्ट्रिजहरूले चाहिँ के गर्छ? अब यसमा इरानले मलाई लाग्छ यसमा साउदी अरबको भूमिका के हुन्छ, इरानले त्यसपछि आफ्नो तय गर्ला। किन मिडल इस्टका दुईवटा शक्तिशाली देश छन्, एउटा इरान र साउदी अरेबिया। यी दुईवटामा चाहिँ फेरि एउटा जाने दुश्मनी जस्तो छ होइन। इरान र साउदी अरेबियाको पहिलेदेखि नै एउटा सिया बाहुल्य हो, एउटा सुन्नी बाहुल्यता भएको राष्ट्र हुन्। यी सबैले कुरा गर्दाखेरि चाहिँ अन्तर्राष्ट्रिय कम्युनिटी कसरी जान्छ, अरू देशहरूको भूमिका के हुन्छ, सक्रिय सपोर्ट हुन्छ कि निष्क्रिय सपोर्ट हुन्छ कि फाइनेन्सियल सपोर्ट मात्रै हुन्छ कि हतियार मात्रै दिन्छन् कि त्यो हेर्छ। तर अब यसो हेर्दाखेरि हेर्नुहोस् इजरायल भारतसँग उमिन्छ, क्लियर एकदम प्रष्ट छ, त्यसमा कुनै शङ्का मान्नु पर्दैन। अनि इजिप्ट पाकिस्तानसँग जान्छ। चीनले के अरे सैद्धान्तिक समर्थन गरे पनि भौतिक रूपले पाकिस्तानको रूपमा आउँछ जस्तो मलाई लाग्दैन। जहाँसम्म मलाई लाग्छ साउदी अरेबिया यो भू राजनीतिको असर पनि हो। भू राजनीतिकै असर हो यो एक किसिमको। किनभने भारत पाकिस्तान टेन्सन, आतङ्कवादी हमला यो पहिलो होइन, योभन्दा प्रायर भारतसँग 5 पटक युद्ध भइसक्यो। योभन्दा अघि पनि पाकिस्तान युद्ध पनि भइसक्यो र आतङ्कवादी हमला त धेरै पटक भयो। लोकसभा संसद भवनमै हानेका हुन्, के अरे होटल ताजमै त्यत्रो चाहिँ पकाउ गरेका हुन्, अनि हाइजेकिङ गरेका हुन्। तुमले हाइजेकिङ पनि 1 पटक 2 पटक हो र करिब 6 पटकभन्दा बढ्ता हाइजेकिङ इन्डियन एयरलाइन्सको भइसकेको छ। 6 पटक? अब यो त 818 त पछिल्लो समय भएकाले, अनि जयपुरबाट जाने, कहिले बम्बईबाट जाने, कहिले कताबाट जाने, कहिले चाहिँ इन्डियन एयरलाइन्सको चाहिँ उहाँ के अरे सिखहरूले क्यानाडाबाट आएको एउटा चाहिँ त्यो प्रशान्त महासागरमा बम विस्फोट गराएको होइन र। सबै 300 यात्री, 300भन्दा बढी यात्रु चाहिँ त्यहाँ चाहिँ मरेका थिए त्यो विमान विस्फोट हुँदा। त्यो त पाकिस्तानले होइन नि त, त्यो त सिखहरूले तर भन्दा नि खालिस्तानी मुभमेन्टको समर्थक भनौँ न। तर पाकिस्तानीले गरेको पनि करिब 4-5 वटा छ, हाइजेकिङै छ। अब यसको असर चाहिँ नेपाललाई के होला त? अब यसको नेपाललाई पर्ने असर भनेको त हेर्नुहोस्, अब भारतले जो हामीलाई अहिले सहयोग गरिरहेको छ त्यो सहयोगमा असर पर्न सक्छ। युद्धको चाहिँ सम्भावित युद्धमा जो खर्च हुन्छ, लगानी गर्नुपर्छ, त्यो चाहिँ विदेशमा उसले जुन अरू छिमेकी मुलुकलाई जो सहयोग गर्छ त्यसमा कटौती गर्नुपर्ने हुनसक्छ, एउटा कुरा। अर्को दोस्रो कुरा चाहिँ अब भारतलाई पनि यदि अरबियन राष्ट्रहरूले चाहिँ कसैले पाकिस्तानको सपोर्ट गरेर तेलमा प्रतिबन्ध लगायो भनेदेखि यहाँ इन्जनमा चाहिँ हाकार हुनसक्छ। नेपालमा पनि होइन, आउने त भारतबाटै हो। अब तर एउटा भारतको चाहिँ विकल्प अब रसाबाट त पनि आउँछ, तर अब रसाबाट आए पनि पूर्ण रूपमा रसा मात्रै सीमित छैन, के अरे खाडी राष्ट्रबाट पनि तेल आउँछ मुलुकमा इन्जन, त्यसको असर पर्न सक्छ। अनि हामीमा चाहिँ व्यापारमा त पर्ने भइहाल्यो, टुरिज्ममा पर्न सक्छ। अनि
पर्न सक्छ यी कुराहरू। अब भारतले चाहिँ भोलि हामीलाई केही क्लियर सहयोग गर भनेर प्रेसर गर्न सक्छ। त्यो प्रेसरलाई नेपालले कसरी चाहिँ थेक्छ यी कुराहरू हुन्। अब फेरि यही बेला तपाईँको केही पाकिस्तानी सैनिकहरू नेपाल आएको भन्ने कुरा आयो। पाकिस्तान पनि आफ्नो पक्षमा माहौल बनाउनको लागि नेपालसँग लबी गर्दैछ जस्तो देखिन्छ होइन। चार अस्ति तारिक मे 4 मा 11जना पाकिस्तानी सेनाहरू चाहिँ आएको कुरा चाहिँ सदनमै कुरा एकजनाले सांसदले उठाए। आज पनि धेरैले उठाए। अब त्यो यतिखेर हुन त प्रधान आर्मीको हेडक्वार्टरले यो चाहिँ पुरानो सेड्युल अनुसार आएको आफ्नो ट्रेनिङमा भनिसके। तर यस्तो बेला यस्तो तनावको बेला किन आउनु पर्थ्यो? त्यो चाहिँ भ्रमण क्यान्सल गर्नु पर्थ्यो। यतिखेर नआएको भए चाहिँ सरकारको अलिकति अपरिपक्व कूटनीतिक ठान्छु यसलाई म होइन। यो यस्तो बेला चाहिँ दुईवटा देशको तनावबिच छ, दुईवटा छिमेकी राष्ट्रको बिच, छिमेकी मित्र राष्ट्रको बिच। भारत पाकिस्तान त छिमेकी होइन, मित्र राष्ट्र मात्रै हो। एउटा मित्र राष्ट्र एउटा छिमेकी मित्र राष्ट्रको बिचको चाहिँ तनाव हुँदाखेरि चाहिँ 11जना चाहिँ मिलिट्री अफिसरहरू यहाँ आउन दिनु भनेको चाहिँ यो चाहिँ अलिकति सरकारको अपरिपक्व कूटनीतिक ठान्छु म यसलाई। अब हेर्दै जाउँ होइन नेपालले के गर्छ भन्ने कुरा र यो वार कतिसम्म पुग्छ भन्ने कुरा। अब अहिलेसम्म त पाकिस्तानले ब्याकफायर गरेको छैन होइन। पाकिस्तानले उचित जवाफ दिनको लागि उचित समय कुरिरहेको होला होइन। हेर्दै जाउँ। अब आन्तरिक राजनीतिमा आउँदाखेरि अस्ति लामो समय तपाईँले सरकार ढल्दैन भन्नुहुन्थ्यो। अस्तिको सिनेरियो पछाडि चाहिँ अब सरकार ढल्छ जस्तो देखियो भनेर बोल्नु भएको थियो। तर देउवाले गभर्नरमा हाम्रो कुरा मिलिसकेको छ, प्रधानमन्त्रीले काङ्ग्रेसलाई दिनुहुन्छ गभर्नर भनेर बोलिसक्नुभयो होइन। यो राष्ट्र ब्याङ्ककै आन्तरिक कारणले गर्दाखेरि नियुक्तिमा ढिलाइ भएको हो भनेर बोलेपछि अब ओली सरकार ढल्ने कुनै छाँटकाट त देखेन होइन। सरकार ढल्न आँटो भने त गभर्नरको सरकार ढल्छ भनेको प्रचण्ड चाहिँ ढल्नु पऱ्यो टोयलेटमा, थाहा पाउनुभयो? प्रचण्डजी ढल्नुभयो। अब बाहिरतिर ढलेको भए त देशी विदेशी प्रत्येकवादी सिआइएले मार्ने षड्यन्त्र गर भनेर वक्तव्य आइहाल्थ्यो। उहाँकै घरमा ढलेको हुनाले त्यो वक्तव्य झन्डै आएर छ। बाहिर कुनै होटल कुनै कार्यक्रममा जाँदा ढलेको भए त यो चाहिँ के अरे भारतीय अमेरिकन प्रतिक्रियावादीहरूले साम्राज्यवादीहरूले चाहिँ हत्याको प्रयास गरे भनेर तुरुन्तै वक्तव्य देशभरि आइहाल्थ्यो। टोयलेटमा ढल्ने रोग त निकै पुरानो हो र नि सर। तपाईँको हाम्रो सुशीलदा पनि टोयलेटमै ढलेर जानुभयो होइन। अर्को मैले सुनेको पोस्टबहादुर बोगटी पनि टोयलेटमै ढलेर गएको भन्ने सुन्दै थिएँ। एकजना हुन्थ्यो नि के अरे एकजना मान्छे काटेर जेल बसेर पछि रिहा हुनुभयो होइन, माथि मारेर बालकृष्ण ढुङ्गेल हो, उहाँ पनि टोयलेटमा लडेको होला जानुभयो होइन। अब अहिले प्रचण्ड पनि टोयलेटमा ढल्नुभयो भन्दा त मलाई त तपाईँले भने जस्तै होइन कतै देशी विदेशी षड्यन्त्र पो हो कि भन्ने डर लाग्न थाल्यो। अब डाक्टर मिश्रले चाहिँ के मे 5 देखि जुन 5 खड्गो छ है, केही चाहिँ हुनसक्छ प्राकृतिक जस्तो देखिने तर डिजास्टर हुने भन्दै हुनुहुन्थ्यो। यस्तै पो हो केही हो कि? त्यही त अब यो त जुस्ती चासोको कुरा होला के होला होइन, हुने कुरा त अब त्यो त जान्ने कुरा भएन। तर पक्कै पनि यो बाथरुममा ढल्ने चाहिँ नेपाली नेताहरूको चाहिँ एउटा चाहिँ धेरैको ट्रेन्ड बसेछ। विजय शमशेर पनि बाथरुममै ढले अरे दिल्लीमा भन्थे होइन। उनलाई त करेन्ट लागेको नि, पानी त अहिले जस्तो करेन्ट लाग्यो अनि त्यो पानी रड तताउनु पर्ने त्यो करेन्ट लिक भएर करेन्ट लागेको। पानी तताउँदा त्यति दिल्लीमा राजदूतै थिए नि। बहालवाला राजदूत थिए। त्यही त। अब के होला त सर ओली सरकार अब अहिले जुन प्रकारले चाहिँ अब यो अहिले भू राजनीतिले प्रभाव पार्छ। अब यो भारत पाकिस्तान युद्ध कसरी जान्छ, यहाँको काङ्ग्रेसभित्रको आन्तरिक राजनीति पनि अलिक खिचलो बढ्दैछ होइन। अब सरकारको भोलि आज धेरै चाहिँ शेरबहादुरका मान्छेहरू चाहिँ शेखर गगन अरूसँग चाहिँ टाँसिन पुगिसकेका छन्, थालेका छन्। अब काङ्ग्रेसभित्रको समीकरण कस्तो हुन्छ त्यसमा भर पर्छ। र अहिले अब ठ्याक्कै यो बजेट चुनौती पछि राजनीतिक सिनेरियो एउटा बदलिन्छ, त्यसपछि मात्रै भन्न सकिन्छ के हुन्छ। जेठ 15 अगाडि केही पनि हुँदैन। अब धेरै भू राजनीति धेरै उछल पुछल भयो। अब भारतले चाहिँ पूर्ण सहयोगै आफूलाई चाहिँ एकदम प्रतिबद्धता पुरै खोलेर सहयोगै माग्न थाल्यो भने त प्रतिबद्धता भने पनि त्यो खालि ऊ मात्रै त होला नि त, एउटा विज्ञप्ति जारी गर्ने मात्रै त होला। होइन, विज्ञप्ति जारी गर्ने भोलि युएनमा भोट भयो भने त त्यो भारतको पक्षमा भोट चाहिँ त्यो त अस्ति आरजु राणा जाँदैखेरि कमसेकम अन्तर्राष्ट्रिय विषयहरूमा चाहिँ हाम्रो समान धारणा बनाऊँ भनेर जयशङ्करले प्रस्ताव राखेकै हुन्। त्यो प्रस्तावमा उनले चाहिँ अब कमिटमेन्ट गरिनन् त्यहाँ के गरिन् त्यो अनुसार व्यवहार नभएपछि दोस्रोपल्ट जाँदा कतिले रेस्पोन्स नगरेको न हो। कुरा त त्यति हो। किन रेस्पोन्स पाइनु भने
उनले कमिटमेन्ट एउटा गर्ने कुरा गर्ने तर काम चाहिँ नगर्ने। शेरबहादुरजीले पनि त्यही हो, जति कमिटमेन्ट गरे त्यो कुरा एउटा पनि ती माखो पनि नमारेपछि दिल्लीमा कसैले भेटघाटै चाँजो पाँचो दिएनन्, मिलाएनन्, भेट्नै छोडे। विश्वासै भएर अहिले हुँदै हुँदै ओली र देउवा समदुरीमा भइसक्यो इन्डियनहरूको। अनि सुदूरपश्चिमका मुख्यमन्त्री योगी आदित्यनाथलाई भेटेर आइसके पछाडि अब प्रधानमन्त्रीको भारत भ्रमण हुन्छ भनेर बोल्दै नि त उनले पनि। होइन, प्रधानमन्त्रीको भारत भ्रमण त मैले यो तपाईँकै च्यानल मार्फत यो वर्षको मध्यतिर भनेको थिएँ, भनेको असार साउनतिर। त्यो पछि आर्जुले पनि बोलिन्। अब यो युद्ध कसरी जान्छ, नेपालको भूमिका के हुन्छ, अहिले भारतलाई चाहिँ क्लियर समझ नेपालले उम्बियो भने प्रधानमन्त्रीको भ्रमण भोलि पनि हुनसक्छ होइन। त्यो यसमा नेपालको भूमिका के हुन्छ, ओली गभर्मेन्टको के रवैया हुन्छ, त्यसले पनि निर्धारण गर्छ प्रधानमन्त्रीको भारत भ्रमण। तर भारतको यो एकतर्फी आक्रमणको पक्षमा विश्वका धेरै राष्ट्रहरू उभिएलान् जस्तो देखिँदैन नि त सर। अहिलेसम्म आएका धेरै कुराहरू हेर्दाखेरि तपाईँको भारतको पक्षमै उभिहाल्ने त अहिले कसैले पनि त्यो खालको हिम्मतै गरेको छैन हेर्नु त। होइन, अब त्यो त उसले युएनमा लगेको पनि त्यहाँ भोटिङ हुन्छ, त्यसै उम्बिने हो नि त। अहिले त सामान्य एउटा वक्तव्यबाजी गर्ने ऊ मात्रै हो। उसले संयुक्त राष्ट्रमा विशेष सुरक्षा परिषदमा लगिरहेको छ। पहिला पनि यो जब कश्मीरबाट 370 धारा हटाउने बेलामा पाकिस्तानले लगेको थियो, चाइनाले पाकिस्तानले होला त्यसलाई रुसले भिटो प्रयोग गरेर चाहिँ हटाइदियो। अहिले पाकिस्तानले लगेको कुरा पनि रुसले भिटो प्रयोग गर्न सक्छ, त्यो सम्भावना धेरै छ। भिटो प्रयोग गऱ्यो भने त डिसमिस भयो। त्यो म त त्यही सम्भावना देख्छु। राष्ट्रसङ्घमा लगेको एजेन्डा पास होला जस्तो लाग्दैन, त्यो चाहिँ डिसमिस हुनसक्छ। अब सार्क राष्ट्रको अध्यक्षको हैसियतले नेपालले चाहिँ केही बोलेको छैन नि अहिलेसम्म। नेपालले अहिलेसम्म केही बोलेको छैन। अब बोलेको छैन र नेपालले बोल्ने कुरा हाम्रो भन्ने कुराको रेडिमेड एउटा वक्तव्य छ। असलमा परराजनीति र के अरे पञ्चशीलको सिद्धान्तको आधारमा वार्ताद्वारा समस्याको समाधान गर्नुपर्छ भनेर भन्छ नेपालले, त्यति नै हो। त्योभन्दा भन्ने कुराहरू केही छैन। युक्रेन युद्धमा पनि त्यही भनेको थियो। अब हेर्नुहोस्, चिनको पनि जस्तो मैले वक्तव्य पढेँ, वक्तव्यमा के भनेको छ भने खेदजनक भने पनि वार्ताद्वारा सौहार्दपूर्ण उसमा गर्नुपर्छ, के अरे अहिले चाहिँ संयमता अप्नाउँ भनेको छ। त्यो त एउटा कुटनीतिक मर्यादा भाषा हो नि होइन। नेपालले पनि त्यही अनुसारको गर्नु त्यही भन्छ। त्यो रेडिमेड वक्तव्य जो छ नि, त्यो परराष्ट्र मन्त्रालयमा लेखेर राखेका छन्, त्यसमा एउटा सही गर्नु मात्रै हो चिफ अफ प्रोटोकलले कसैले। त्यो रेडिमेड वक्तव्य हुन्छ। संयुक्त राष्ट्रको बडापत्र अनुसार चाहिँ पञ्चशीलको सिद्धान्त अनुसार असंलग्न विदेश नीति अवलम्बन गरेका त्यसलाई चाहिँ समाधान गर्नुपर्छ भन्छ नेपालले, त्यति हो। अब लास्टमा अन्तिम कुरा चाहिँ हाम्रो काका पक्राउ पर्नुभयो खेमराज। अब उहाँ चैत 15 गतेको आन्दोलनमा उपस्थित हुनुहुन्थ्यो, मञ्चमा आसीन हुनुहुन्थ्यो, उहाँलाई अतिथिको रूपमा बोलाइएको थियो। तर उहाँले ढुङ्गा हानेको भिडियो पनि आएन, सिसी क्यामेरा फुटेज पनि आएन, उहाँले कसैलाई भड्काउ भाषण दिएको आदेश दिएको पनि आएको छैन, उहाँले त्यहाँ कुनै किसिमका अराजक गतिविधि गरेको पनि देखिएको छैन। उहाँलाई चाहिँ च्याप्प समातेर अस्तिको दिन पक्राउ गरिएछ हेर्नुहोस्। अनि त्यो मञ्चमा उत्तेजक भाषण गर्नेहरू अहिले पनि खुलेआम हिँडिरहेका छन्। त्यो मञ्चमा आसीन अन्य व्यक्तिहरू, बुद्धिमान तामाङहरू जस्ता व्यक्तिहरू चुब लाएर हिँडिरहेका छन्। अनि हाम्रो काकालाई मात्रै यो किसिमको व्यवहार चाहिँ किन हो सर? होइन, उहाँप्रति सरकारको वक्र दृष्टि रहेको हो। अब उहाँ त मञ्चमा जानु होला, के अरे त्यहाँ न आगजनी गर्नुभएछ, न ढुङ्गा मुढा गर्नुभएछ, न त्यहाँ कुनै अशोभनीय अराजक हुने किसिमको भड्काउ योग्य खालको प्रहरीले निकालेको विज्ञप्तिमा हेर्नु आगजनी तोडफोड तथा अराजक गतिविधिमा संलग्न भएको आधारमा खेमराज छेडाई अब यो अदालतले छोड्ला। तर मलाई लाग्छ यो उनीपट्टिको पूर्वाग्रह हो। उहाँले अब सरकारको विरुद्ध, ओलीको विरुद्ध, यो सिस्टमको विरुद्ध चाहिँ अलिक खरो रूपमा चाहिँ भएका अराजक टिप्पणी गर्नेहरू राजनीतिक पूर्वाग्रह हो। उनलाई अन्य व्यक्तिहरू चाहिँ पक्राउनै पर्यो। यो खेमराज छेडाईलाई पक्रेको पूर्ण राजनीतिक पूर्वाग्रह हो। नभए त उहाँ त कुनै हिंसक मान्छे पनि होइन, त्यो यसमा ऊ पनि छैन। मञ्चमा गएर एउटा अतिथिको रूपमा जाँदाखेरि बसेको न हो, त्यो मञ्चको कुर्सीमा बसे, त्यति नै हो। त्योभन्दा त दायाँ बायाँ केही गरेको छैन। त्यो मञ्चमा बसे कि मञ्चमा जाने, आमसभामा त्यहाँ जाने, समात्नु पर्यो नि त भने सबैलाई चाहिँ पक्राउनु पर्यो। त्यहाँ यो दुर्गा प्रसाईप्रतिको तिनलाई चाहिँ अलिक दुर्गा प्रसाईको पक्षमा उनी बोलिरहने बोलेको हुनाले दुर्गा प्रसाईप्रति अहिले सरकार पूर्वाग्रही छ। अनि के मुद्दा सुद्धा पनि लाउने भनिरहेछ। अनि दुर्गा प्रसाईकालाई कमजोर बनाउन उहाँका नजिकका मान्छेहरू, उहाँको समर्थनमा बोल्ने मान्छेहरू सबैलाई पक्रेको यो राजनीतिक पूर्वाग्रह हो। प्योर राजनीतिक पूर्वाग्रह भनेको यो हो। त्यही त फेरि अब त्यो दुर्गा प्रसाईको अभियानमै लागेका केही मान्छेहरू अहिले पनि फरार छन्।
त्यो मञ्चमा आसीन पनि थिए पूर्व होइन अब जुन पत्रकारहरू अरू आम मान्छेहरू भए आम मान्छे होइन ठुलै मान्छेहरू पनि छन् नि छन् खोइ अब त खुसबु ओली राप्रपाको नेता उहाँलाई पक्राएको छैन बुद्धिमान तामाङ राप्रपाको सांसदै हुनुहुन्छ उहाँलाई पक्राएको छैन रमा सिंह त्यही मञ्चमा हुनुहुन्थ्यो अब उहाँलाई खेमराजी पक्राएको छैन अलिकति प्रखर वक्ता बोल्ने त्यसले गर्दाखेरि खेमराजी गभर्मेन्टको आँखाको तारो भन्नुभयो तर मलाई लाग्छ सम्मानित अदालतले उहाँ निर्दोष हुनुहुन्छ उहाँलाई बाइज्जत रिहा गर्छ त्यो दुःख दिने काम दुःख दिने काम हो दुई बुढो मान्छेलाई होइन दुःख दिने काम भएन भने दुःख दिने काम हो नि त्यसमा त सरकार पूर्वाग्रह गरेको यो निरकुशता सरकारले के त दुःख दिने त हो नि यो त पराकाष्ठ हो नि यो त एउटा लज्जता बोध हो नि हुनुपर्ने हो अब यिनीहरूलाई त लाज चरम पसिसकेको छ अब जेठको 15 गतेभित्र राजा आउँछन् नि त हाम्रो डाक्टर जगमान गुरुङ हिजो पनि भन्दै हुनुहुन्छ अब जगमानजीले त के भन्नुभयो उहाँले जान्ने कुरा हो अब जेठ 15 भित्र त अब 1 महिना 20-22 दिन के अरे 25 दिन होला अब कसरी आउँछन् के गरेर आउँछन् होइन जगमानजी नै जानु उहाँ नै जानु उहाँ जस्तो डाक्टर प्रबुद्ध मान्छे उहाँले के आधारले भन्नुभयो अब तन्त्र मन्त्र जोखाना हेरेर भन्नुभयो कि अब एउटा चाहिँ के आधारले भन्यो त्यतिकै त कोही पनि हावादारी कुरा गर्नु भएन होला त्यो त बताइहाल्छ उहाँले होइन हस् गोपाल सर थ्याङ्क यू भेरी मच नमस्ते